नमस्कार। कामकुरो एकातिर कुम्लोपोक ठिमीतिर हाम्रो यो उखानलाई चरितार्थ गर्दै हाम्रा सांसद श्री राजु विष्टजी हिजो आज मणिपुरमा घुम्नुहुँदैछ। त्यस समय मणिपुरमा घुम्नुहुँदैछ जति बेला यहाँका मिडिया, विभिन्न सचेत वर्ग, विभिन्न बुद्धिजीवी वर्ग अनि विभिन्न राजनीतिक व्यक्तित्व साथै अराजनैतिक व्यक्तित्वहरूले सांसद राजु विष्टजीलाई प्रश्न सोध्दैछौँ जुन मुद्दामा उहाँले चुनाव जित्नु भएको थियो, जुन मुद्दामा उहाँले जनताले सपना देखाउनु भएको थियो, जुन मुद्दामा प्रत्येक घर घर गई उहाँले भोट माग्नु भएको थियो, त्यो मुद्दा कहाँ पुग्यो? जब प्रश्न गरिन्छ त्यति बेला आश्वासन आउँछ, अगस्त महिनाको 12 तारिक त्रिपक्षीय वार्ताको चिठी आउँछ भनेर, अनि आश्वासन आउँछ सेप्टेम्बर महिनाको पहिलो सप्ताह त्रिपक्षीय वार्ता हुन्छ भनेर। अगस्त महिना बित्यो, चिठी आएन। सेप्टेम्बर बित्न आँटिसक्यो, त्रिपक्षीय वार्ताको अत्तोपत्तो छैन। हिजो आज गठबन्धनका दलहरू पनि विकल्प खोज्नतिर लागेका छन्। भर्खरै मात्र कालेबुङमा मिटिङ भयो। किन? अब बिजेपी र सांसदलाई होइन, बिजेपीले आफ्नो पाराले काम गरोस्, हामीले संवैधानिक रूपले अरू कुनै विकल्प खोज्नुपर्छ। अनि त्यही गर्नु थियो भने 2019 हामीले प्रतिनिधि पठाएर जनतालाई जुन सपना देखायौँ त्यसको जिम्मेदारी कसले लिन्छ? गठबन्धनले लिने हो कि ती व्यक्तित्वहरूले जसले उहाँलाई भोट दिए, कसले जिम्मेदारी लिन्छ? अनि यो जिम्मेदारी लिन नसक्ने व्यक्तित्वहरूले कसरी जनतालाई विभिन्न प्रलोभन देखाइरहेका छन्? प्रश्न केवल गठबन्धनलाई म सोध्न चाहदिनँ आजको रेटमा, किनभने सांसद राजु विष्टजी जुन उत्तरदायित्वविहीन भएर अहिले घुमिरहेका छन् अनि तिनलाई भोट माग्ने, तिनको पक्षमा भोट माग्ने जुन नेताहरू थिए, जुन सामाजिक कार्यकर्ताहरू थिए, जुन राजनीतिक र अराजनैतिक व्यक्तित्वहरू थिए, उनीहरूको यो कुम्भकर्णको जुन निन्द्रा छ त्यहाँबाट जगाउन आवश्यक छ, अनि त्यही जगाउनको निम्ति आज तपाईँहरू समक्ष आएको छु। सबैभन्दा पहिले म नाम म यसमा लिन चाहन्छु, गोजामुमोका नेता है अध्यक्ष विमल गुरुङजी। 2020 अन्तमा उहाँले रियलाइज गर्नुभयो बिजेपीले केही गर्दैन, सांसद राजु विष्टजीले केही गर्दैन गर्नु हुँदैन अरे, उहाँ फर्केर आउनुभयो टिएमसीसँग हात मिलाएर। जनताको त 2019 2024 निम्ति उहाँले एकजना पठाइसक्नुभयो जनताको मुद्दाको निम्ति, अनि ती व्यक्तिलाई पठाइसकेपछि आज एक वर्षपछि उहाँले कसैसँग हात मिलाएर आएपछि के उहाँको कर्तव्य यहाँ अन्त हुन्छ? के कसैलाई भोट जिताएर जनताको 5 वर्षको निम्ति एकजनालाई प्रतिनिधि बनाइसकेपछि त्यो प्रतिनिधिलाई दबाउ दिनुपर्ने उहाँको कुनै उत्तरदायित्व हुँदैन? प्रश्न यहाँ उठ्छ। यदि राजु विष्टजीसँग है मुद्दा बाहेक अन्य कुनै विषयमा साँठगाँठ थिएन भने आज उहाँले दबाउ दिन किन सक्नु भइरहेको छैन? प्रश्न यहाँ उठ्छ, शङ्का यहाँ उठ्छ। अनि यदि साँच्चै उहाँको कुनै साँठगाँठ थिएन, उहाँको कुनै व्यक्तिगत स्वार्थ थिएन, उहाँको पार्टीगत स्वार्थ थिएन भने आज उहाँले सांसद राजु विष्टजीलाई दबाउ दिनुपर्ने हो, किनभने आज पनि राजु विष्ट मुद्दालाई प्रतिनिधित्व गर्ने दिल्लीमा एकमात्र व्यक्ति हुन्। तपाईँ हामी चाहेर पनि दिल्ली जान सक्दैनौँ, धेरैजना व्यक्तिहरूले सोध्छ नि त्यसो भए एसपी शर्माले सांसदलाई सोध्नुभन्दा एसपी शर्मा दिल्ली गएर किन बात गर्दैन भनेर। दिल्ली जाने अथोरिटी मेरो छैन। हामी सबैजनाले 2024 निम्ति एकजना व्यक्तिलाई पठाइसकेका छौँ। आज काम गर्छ भने त्यो व्यक्तिले गर्छ, काम गर्दैन भने त्यो व्यक्तिले गर्दैन। अनि यदि त्यो व्यक्ति काम गर्न असक्षम छ र अरू कसैलाई पठाउनु पर्ने हो भने उसलाई राजीनामा दिन लगाउनुपर्छ पहिला, अनि त्यो अर्को व्यक्तिलाई पठाउनुपर्छ, अनि मात्र प्रश्न गर्नु जायज हुन्छ। जो व्यक्ति पदमै छैन त्यो व्यक्तिलाई कसरी प्रश्न गर्न सकिन्छ? अनि जो व्यक्ति पदमा छ त्यो व्यक्तिलाई प्रश्न किन गरिँदैन? मेरो कुरा त्यहाँ छ। अनि जसले पनि भोटमा सघाएको थियो त्यो व्यक्तिहरूको कुम्भकर्णको जुन चाहिँ निन्द्रा छ त्यहाँबाट अब उहाँहरू बाहिर निस्किउन् ती व्यक्तिहरू। यो फोटोहरू हेर्नुहोस्, जुन फोटोमा हामी देख्दैछौँ सांसद राजु विष्टजी जति बेला चुनाव जितेर सर्टिफिकेट प्राप्त गर्नुभएको थियो ती व्यक्तिहरू उपस्थित थिए। यी व्यक्तिहरू आज कहाँ छन्? सांसद राजु विष्टजीको आधा कार्यकाल बितिसक्दाखेरि पनि जुन उत्तरदायित्व लिएर जनताको समक्ष उहाँहरूले भोट मागिदिनु भएको थियो सांसद राजु विष्टजीलाई, आज त्यही व्यक्तिहरू जनताको मुद्दाको निम्ति सांसद राजु विष्टजीलाई प्रश्न किन गर्न सक्दैनन्? के भोटको समयमा, चुनावको समयमा भोट मागिदिनु मात्र उहाँको कर्तव्य हो? अनि बाँकी पाँच वर्ष सुत्ने र 5 वर्ष बितिसकेपछि फेरि उहाँहरू जागेर आउने, फेरि अरू कुनै क्यान्डिडेटको लागि भोट माग्ने उहाँहरू? यी व्यक्तिहरू हेर्नुहोस् जो अराजनैतिक सङ्गठनहरूबाट थिए, ती व्यक्तिहरू जसलाई राजनीतिसँग सरकार छैन, हामी कुनै पार्टीसँग संलग्न छैनौँ भन्छन् तर प्रत्येक समय चुनावको समयमा मात्र देखा पर्छ, अनि चुनाव सकेपछि मुद्दामा जब प्रश्न गर्नुपर्ने हुन्छ गायब हुन्छन्। अहिले कुन कुम्भकर्णको निन्द्रामा छन् म त्यही प्रश्न गर्न चाहन्छु यी व्यक्तिहरूलाई पनि। ती व्यक्तिहरू, गठबन्धनका व्यक्तिहरू जसलाई लाग्छ उहाँहरूले चुनावको समयमा एउटा मुद्दाको निम्ति कुनै पार्टी या कुनै व्यक्तिलाई प्रतिनिधि बनाएर पठाएका थिए, आज ती व्यक्तिहरूले के काम गर्दैछन्? हामी जब प्रश्न सोध्दैछौँ उत्तर दिन साटो किन लाञ्छना लगाउने काम गर्दैछन्? उहाँहरूकोमा जवाब छ,
भर्खरै मात्र विधायकजीको हामीले स्टेटमेन्ट सुन्यौँ है, सेप्टेम्बर महिनासम्म त मैले भनेको छुइनँ तर चिठी आएन भने म आगो लगाउँछु, यस्तो खालको कमिटमेन्ट हुन्छ? चिठी कहिले आउँछ टुङ्गो छैन तर आएन भने म आगो लगाउँछु भन्ने निर्दिष्ट डेटै तोकेको छैन त्यो उहाँको जीवनकालको अन्तमा लगाउने हो कि सांसद राजु विष्टजीको कार्यकाल सकिँदा लगाउने हो कि देयर मस्ट बी अ डेडलाइन, अनि डेडलाइन उहाँले केही दिन अघि मात्र सांसद राजु विष्टजीको कार्यालय अगाडि बसेर प्रमाणित गरिसक्नु भएको थियो कि सेप्टेम्बरसम्मको उहाँको डेडलाइन थियो। सांसद राजु विष्टजी अनि हाम्रा गृहमन्त्रीजीको पक्षबाट त कुनै स्टेटमेन्टै आएका छैन, उहाँले जुन अगस्त 12 तारिक भन्नुभएको थियो त्यस अगस्त 12 तारिकपछि कुनै स्टेटमेन्ट छैन, अनि यस्तो लाजमर्दो जुन अवस्था भइसकेको छ, आफ्नो अनुहार लुकाउन सांसद जानुभएको छ मणिपुर, अनि सांसदको जुन गठबन्धनका दलहरू छन् उहाँहरूले अहिले विकल्प खोज्नमा व्यस्त हुनुहुन्छ, अनि सांसदको पक्षमा भोट माग्ने जुन व्यक्तिहरू थिए उहाँहरू कुम्भकर्णको निन्द्रामा हुनुहुन्छ। अब जाग्नुहोस्, यदि तपाईँहरूले कुनै ह्यान्डसम प्याकेजमा सांसद राजु विष्टजीको पक्षमा चुनाव प्रचार गर्नुभएको थिएन भने म यो स्टेटमेन्ट फेरि एकपल्ट दोहोऱ्याउन चाहन्छु, यदि तपाईँहरूले कुनै ह्यान्डसम प्याकेजको लोभमा सांसद राजु विष्टजीलाई जिताउनु भएको थिएन भने, यदि कुनै ह्यान्डसम प्याकेजकै लोभमा तपाईँहरूले सांसद राजु विष्टजीको प्रचार गर्नुभएको थिएन भने, यदि चुनावको समयमा नै आफूले प्रश्न गर्ने अधिकार तपाईँले बेचिसक्नु भएको छैन भने जनताको पक्षमा प्रश्न गर्ने समय यही हो, आफ्नो इमान्दारिता प्रमाणित गर्ने समय यही हो, यही समय हो तपाईँहरूले देखाउनु पर्ने हुन्छ कि तपाईँहरू मुद्दाप्रति इमान्दार हुनुहुन्छ, कुनै नेता या कुनै पार्टीको भक्ति होइन, देखाउनु पर्ने समय हुन्छ तपाईँको व्यक्तिगत स्वार्थ थिएन कसैलाई जिताउनुमा, तपाईँको मुद्दाप्रतिको स्वार्थ थियो, अनि जब मुद्दाको विषय कुनै पहल भएको छैन, मुद्दा अघि बढेको छैन, तपाईँले प्रश्न गर्ने अधिकार राख्नुहुन्छ किनभने तपाईँ जिताउने पक्षमा तपाईँले चुनाव प्रचार गर्नुभएको थियो, जसरी चुनाव प्रचारमा तपाईँले अघि बढेर आफ्नो परिश्रम दिनुभएको थियो त्यसरी तपाईँ प्रश्न सोध्ने क्रममा किन अघि आउनुभएको छैन, शङ्का यहाँ जान्छ। अनि ती व्यक्तिहरू ज जसलाई तपाईँले चुनाव प्रचारको समयमा सांसद राजु विष्टजीको पक्षमा देख्नुभएको थियो, यदि जनतालाई पनि म भन्न चाहन्छु, यदि ती व्यक्तिहरूलाई तपाईँ इमान्दार सोच्नुहुन्छ भने, यदि ती व्यक्तिहरूको इमान्दारिताको तपाईँ प्रमाण हेर्न चाहनुहुन्छ भने अहिले उहाँहरूको गतिविधि हेर्नुहोस्, अहिले उहाँहरूले अघि आएर सांसद राजु विष्टजीलाई प्रश्न सोध्न सक्ने उहाँले क्षमता देखाउनु हुँदैछ भने ती व्यक्ति इमान्दार हुन्, होइन भने बुझ्नुहोस् यी व्यक्तिहरू ह्यान्डसम प्याकेजमा त्यति नै बेला बिकिसकेका थिए र अहिले कुम्भकर्णको निन्द्रामा सुत्न व्यस्त छन्। यसर्थ समय छ, सेप्टेम्बर महिनाको 30 तारिकसम्म हामी हेरौँ, अनि यसैले गर्दा यो जुन आइतबारको प्रोग्राम थियो हाम्रो प्रत्येक आइतबार सांसद राजु विष्टजीको कार्यालयमा जाने, यसपालि हामी आइतबारको दिन गर्दैनौँ, यसपालि हामी 30 सेप्टेम्बरको दिन गर्छौँ, हामी सेप्टेम्बर महिनाको अन्तिम तारिकसम्म हेर्न चाहन्छौँ किनभने विधायक जिम्बा र सन्दीप लिम्बू त्यही गोरामुमा पार्टीका व्यक्तिहरू त्यो हामी केही दिन अघि मात्र सांसद राजु विष्टजीको कार्यालय अघि उभिएर भनेका थिए सेप्टेम्बर महिना सकिएको छैन, सेप्टेम्बर महिनाको 30 तारिकसम्म हाम्रो स्टेटमेन्ट भ्यालिड छ उहाँले भन्नुभएको थियो, अनि 30 तारिकसम्म उहाँलाई समय दिन चाहन्छौँ, हामी समय दिइसकेपछि हामी हेर्न चाहन्छौँ उहाँहरूले जुन वचन दिनुभएको थियो त्यो वचनहरू उहाँले पुरा गर्न सक्नुहुन्छ, अथवा हामीले जुन विगतमा देख्दै आएका हौँ नि नेताहरूले गोर्खाल्यान्ड भएन भने 87 म आफ्नै घिच्रो रेट्छु है, 10 मार्चमा म गोली ठोक्छु है, दसैँको अघिसम्म के अफिसियल लेभलको बैठक भएन भने राजीनामा दिन्छु, यस्ता दर्जनौँ बगमफुस्ते स्टेटमेन्ट दिइरहेका थिए, त्यसमा अझै एउटा थपिने हो कि होइन हाम्रो विधायकजीको हामी हेर्न चाहन्छौँ, अनि साथसाथ हामी हेरिरहेका छौँ, अनि हामी हेर्न चाहन्छौँ, अनि जनतालाई पनि बताउन चाहन्छौँ ती व्यक्तिहरू जसले राजु विष्टजीको पक्षमा भोट मागेका थिए ती व्यक्तिहरू ह्यान्डसम प्याकेजमा बिकेका व्यक्ति हुन् कि साँच्चै मुद्दाप्रति समर्पित व्यक्तिहरू हुन्,